मान्छे तर्सिनी सेलदेखि लिएर हेर्न लायक सेल बनाउनको लागि लगभग 1 महिनाको टाइम र 100 वटा जति सेल बनाउनु पर्ने रहेछ। यो एक्सपेरिमेन्टबाट मैले अनुभव गरेको कुरा चाहिँ के भने पिठो भन्दा इम्पोर्टेन्ट अरू केही कुराहरू छन् जसमा चाहिँ डिस्कस नै नहुने रहेछ। हामीले भाँडा चेन्ज गर्यौं, चामल चेन्ज गर्यौं, बेकिङ पाउडर राखेर र नराखेर पनि बनायौं। यहाँले यो भिडियो हेरेर खतरा सेल बनाउन नजान्नु भए पनि हेर्न लायक सेल बनाउन सक्नुहुनेछ र सेल पकाउँदा गर्नै नहुने कुराहरू र यसको प्रोसेसलाई इम्प्रुभ गर्न सकिने चीजहरू पनि यहाँले थाहा पाउनुहुनेछ। बिफोर यु ट्राईमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी सेलरोटी पकाउन ट्राई गर्दैछौँ। यहाँ मैले टाइचिन चामल लिएको छु। फर्स्ट एटेम्पको हामीले भिडियो बनाएनौँ, यो सेकेन्ड एटेम्प हो। धेरैजनाले चाहिँ टाइचिन चामल नै राम्रो हुन्छ भन्नुभएको भएर हामीले टाइचिन चामल लिँदैछौँ। यसलाई हामी मजाले पखालेर अनि यसलाई भिजाइदिन्छौँ रातभरि अथवा 12-13 घण्टा यसलाई हामी मजाले भिजाएर छोडिदिन्छौँ। यो हाम्रो स्टुडियो लाइटबाट धेरैजना झुक्किनुहुन्छ। यो नेक्स्ट मर्निङ हो, अघि हामीले काम गरेको चाहिँ राति हो, लाइटले गर्दा सेम देखिन्छ। हाम्रो ओभरनाइट सोक गरिएको टाइचिन चामल यहाँले देख्न सक्नुहुनेछ। अब यो चामलबाट मात्रै हो कि सबै टाइचिन चामल त्यस्तो हो। टाइचिन चामल चाहिँ नि भिजाएपछि अलिकति अनौठो खालको बास्ना आउने रहेछ। त्यही भएर मैले चाहिँ यसको पानी फालिदिएर नयाँ पानी राख्दैछु र यसलाई हामी ग्राइन्ड गर्ने प्रोसेस गर्छौँ। अब यसलाई ग्राइन्ड गर्ने पनि दुईटा तरिका रहेछ। एउटा भिजाको चामललाई ड्राई गरेर त्यसलाई पाउडर फर्ममा ब्लेन्ड गर्ने, अर्को भनेको डाइरेक्ट ब्याटर बनाउने। हाम्रो फर्स्ट एटेम्पमा चाहिँ हामी डाइरेक्ट ब्याटर नै बनाउँदैछौँ। हाम्रो सबै सामानहरू रेडी छ र चिनी पनि यहाँले देख्न सक्नुहुनेछ। अब मिक्सर ग्राइन्डरको जारमा हामी यो चामल र थोरै पानी मिक्स गरेर राखिदिन्छौँ यसको क्यापेसिटी अनुसार। मिक्सरको ब्लेडभन्दा धेरै माथिसम्म चाहिँ नराख्नु भएको राम्रो र यसैमा हामी चिनी पनि राखिदिन्छौँ। हामीले फर्स्ट टाइम ग्राइन्ड गर्दाखेरिको रिजल्ट यहाँले देख्न सक्नुहुन्छ। यो हामीलाई चाहिने भन्दा एकदमै नै पातलो भएको छ यो ब्याटर। यस्तो भयो भने त हाम्रो बर्बाद नै हुन्छ। त्यही भएर नेक्स्ट स्टेजमा चाहिँ हामीले पानी नराखिकन एकदमै पानी कम राखेर अनि ग्राइन्ड गऱ्यौँ। यसरी वेट ग्राइन्ड गर्दाखेरि आउने एउटा प्रब्लम भनेको यहाँले मिक्सरमा एकदमै थोरै राख्नुपर्ने हुन्छ र थोरै राख्दाखेरि मिक्सरलाई धेरै नै गाह्रो पर्ने रहेछ ब्लेन्ड गर्नको लागि। अझै यहाँको ग्राइन्डरमा ओभरलोड प्रोटेक्सन छैन भने त मिक्सर नै बिग्रिन सक्ने चान्स पनि हुने जस्तो लाग्यो। सबै चामल ग्राइन्ड गरिसकेपछि यसलाई हामी मजाले मिक्स गर्छौँ र यसमा हामी घिउ राखिदिन्छौँ। लगभग हामीले 1 किलो चामल लिएको छौँ यसमा भने 2 टेबल स्पुन चाहिँ हामी यसमा घिउ राख्दैछौँ र यसलाई हामी मजाले मिक्स गर्छौँ हातैले। यहाँले कमर्सियली काम गर्नुहुन्छ भने चाहिँ प्लिज वेयर ग्लोभ्स। यसको यस्तो मजाको फ्लोइङ कन्सिस्टेन्सी यहाँले देखिराख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो मानिदो रहेछ सेल बनाउने प्रोसेसमा र यसैको लागि चाहिँ हामीले धेरै बेर फिट्न पर्ने अरू गर्नुपर्ने रहेछ। तर हाम्रो लागि चाहिँ पछि गएर यो नै प्रब्लमेटिक बन्यो। सेकेन्ड एटेम्प ट्राई गर्नुभन्दा अगाडि यो सबै प्रब्लम र सल्युसन्सको हामी कुरा गर्नेछौँ। हाम्रो अलमोस्ट रेडी भइसकेको पिठोलाई हामीले फेरि यसलाई लगभग 4-5 घण्टा रेस्ट गर्न राखिदियौँ। यो मजाले रेस्ट भएन भने चाहिँ हामीले सेल पकाउँदै जाँदाखेरि यसको कन्सिस्टेन्सी चेन्ज हुँदै जान्छ। यो ढाडिँदै आएपछि यहाँले देख्न सक्नुहुन्छ लगभग 4 घण्टा पछि यो फेरि साह्रो भएको छ। अब यसमा हामी चाहिने जति थोरै पानी राखेर यसलाई मिक्स गर्छौँ र अघि राख्न छुटेको थोरै सुकमेल र ल्वाङको धुलो पनि राखिदिन्छौँ। अब हामी यसलाई पकाउने तयारी गर्छौँ। फर्स्ट एटेम्पको भाँडा यहाँले देख्न सक्नुहुन्छ रेगुलर यो फलामको भाँडा हो र पातलो खालको छ। यसमा हामी सनफ्लावर ओइल राख्दैछौँ। अब सेल हाल्नको लागि हामीसँग रहेको छ यो भाँडा हाम्रो चाहिँ सधैँ तिहारमा हाल्ने गरेको भाँडा हो। यो सायद काँस अथवा कुनै मेटलको हो। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ सबैभन्दा सानो खालको कोकको बोतल मैले लिएको छु। यसबाट पनि हामी हाल्न ट्राई गर्नेछौँ। यसलाई डाइरेक्ट तेलमा राख्नुभन्दा अगाडि यसको कन्सिस्टेन्सी चेक गर्नको लागि चाहिँ हामीले यसरी बोतलमा राखेर जुन भाँडो छ त्यसैमा ट्राई गर्न सक्छौँ। तेलबाट मजाले धुवा उडिसकेपछि सेलको लागि यो तेल रेडी छ भने थाहा हुन्छ। अब म राख्दैछु मेरो फर्स्ट सेल। यो हो मेरो सेकेन्ड सेल। यो चाहिँ अलिकति हेर्न लायक भएको छ। हाल्दाखेरि जति नराम्रो भए पनि 4-5 वटा हाल्दै जाँदा बल्ल हात बस्दै आउँछ। हामी चाहिँ एकचोटि हालेर नराम्रो हो भने आत्तिएर दोहोऱ्याएर सेल नै हाल्दैनौँ। त्यो भएपछि राम्रो बन्ने त चान्सै छैन। तर हामीलाई सेल हाल्न नआउने भन्दा नि हामीले गरेको अरू टेक्निकहरू गलत भएको भएर हाम्रो सेलको सेप नराम्रो हुने रहेछ। त्यो पनि म यहाँलाई अहिले प्रुभ गर्नेछु। अब अरू टेक्निकहरू नै रङ भइसकेपछि यहाँले जस्तो भाँडाबाट हाल्नु भए पनि सेल राम्रो हुने चान्सै छैन। एकछिनको लागि यसको सेपलाई बिर्सिएर यसमा हुनुपर्ने अरू क्वालिटीमा हेरौँ। जस्तै यो सेलमा काँडा पनि छैन। जेनरली काँडा भएको सेललाई राम्रो मानिन्छ। यो अलिकति चिल्लो भएको छ र अरू प्रब्लमको कुरा गर्नु पर्दाखेरि यो इन्स्ट्यान्टली खाँदा एकदमै मिठो भए पनि नेक्स्ट डेमा यो साह्रो भइसकेको थियो। हाम्रो सब्सक्राइबरहरूमध्ये 2 जना लक्की सब्सक्राइबरको लागि हामीले यो हाई क्वालिटी स्टेनलेस स्टिलको सेल रोटी मेकर लिएर आएको छौँ।
यसको लागि यहाँहरूले हाम्रो फेसबुक र इन्स्टाग्रामको पेज फलो गरेको हुनुपर्नेछ। हाम्रो इन्स्टाग्रामको ह्याप्पी तिहारवाला पोस्टमा यहाँहरूले 3 जना साथीहरूलाई ट्याग गर्नुपर्नेछ र जसको कमेन्टमा सबभन्दा हाईएस्ट लाइक हुन्छ उहाँ एकजनाले जित्नुहुनेछ भने एकजना चाहिँ हामी युट्युबको कमेन्टबाट र्यान्डम सेलेक्ट गर्नेछौँ। यसको रिजल्टको लागि फ्युचर भिडियोज हेर्नु होला। यहाँहरूले टाइममा आफ्नो गिफ्ट कलेक्ट गर्नु भएन भने यहाँहरूभन्दा पछाडिको मान्छे विनर हुनेछ। यो हाम्रो सेकेन्ड एटेम्प्ट हो। अहिलेसम्म आएको सबै प्रब्लमको हामी सल्युसन गर्ने ट्राई गर्छौँ। यतापट्टि चाहिँ हामीसँग टाइचिन चामल 250 ग्राम लिएको छु मैले भने, यतापट्टि चाहिँ हामीसँग जिरा मसिनो चामल त्यो पनि 250 ग्राम नै भनेको 50-50 लिएको छौँ। अब यो मिक्स गर्नुमा मेरो लजिक भनेको हामीले अघिको क्लिपमा हेऱ्यौँ भने हामीले सेल बनाएर कम्प्लिट गरिसक्दाखेरि पनि यो चुइराखेको थियो धेरै लेसाइलो भएर। जेनरली अरू चामल युज गर्दाखेरि यो लस्सा आएन र सेल राम्रो बनेन भने चाहिँ टाइचिन मिक्स गर्दा एकदमै राम्रो लस्सा आउँछ अरे। भनेपछि हाम्रो केसमा चाहिँ टाइचिनलाई हामीले घटाएर अर्को चामल मिक्स गर्दाखेरि बराबर हुन आउने भयो। टाइचिन र जिरा मसिनो दुईवटै चामल रातभरि भिजाएको छ र यसको दुईटैको हामी पानी फाल्छौँ। अब ग्राइन्ड पनि हामी डिफ्रेन्टली गर्दैछौँ। अघि हामीले ब्याटर बनाएको थियौँ, अब हामी यसलाई ड्राई गर्छौँ। तिहारमा कतिपयले घर बाहिर चामल सुकाएको पनि देखिन्छ यही प्रोसेसको लागि, तर मैले चाहिँ प्लेटमै राखेर यसरी ढल्काउँदैछु। यसमा अलिअलि पानी भए पनि खास फरक नपर्ने रहेछ पाउडर बनाउनुको लागि। हामी जस्तो सेल बनाउने आइडिया नभएको मान्छेहरूको लागि अर्को एउटा सजिलो के हुने रहेछ भन्दाखेरि यसरी पाउडर बनाउँदाखेरि हाम्रो सेलको पिठो कतिको खस्रो छ या मसिनो छ हामीले सजिलै थाहा पाउन सक्ने भयौँ। र यसरी बनाउँदाखेरि 4 भागमा 3 भाग मसिनो पिठो र 1 भाग खस्रो पिठो मिसाइदिन्छौँ। त्यसले गर्दाखेरि सेलमा काँडा आउन पनि हेल्प हुने रहेछ। यहाँले पिठो देख्न सक्नुहुन्छ यो एकदमै मसिनो पनि छैन र धेरै मोटो पनि छैन। जिरा मसिनो र टाइचिनलाई हामीले छुट्टा छुट्टै ग्राइन्ड गरेको थियौँ। टाइचिन अलिकति सेतो देखिने रहेछ। अब यो बनिसकेको पिठोलाई हामी एउटै भाँडोमा राखेर यसलाई मजाले मिक्स गर्छौँ। ग्राइन्ड गर्दा हरेक ब्याचमा चिनी राख्दाखेरि चिनी अड्कल गर्न गाह्रो हुने भएको भएर हामीले चाहिँ यो चोटि चिनीलाई छुट्टै ग्राइन्ड गरेर यसरी पिठोमा नै मिक्स गर्दैछौँ। यसैमा हामी अलिकति लङ सुकमेलको धुलो र 1 चम्चा जति घिउ राखेर यसलाई मजाले मिक्स गर्छौँ। अघिल्लोचोटि हामीले सेल बनाउँदाखेरि चाहिँ त्यसमा हामीले बेकिङ पाउडर राखेको थिएनौँ, जसले गर्दाखेरि नेक्स्ट डेमा नै सेल चाहिँ एकदमै सारो चाम्रो खालको भएको थियो भने यसमा चाहिँ हामी लगभग 2 टेबल स्पुन बेकिङ पाउडर राख्दैछौँ। अब मेरो थोरै एक्सपिरियन्सबाट भन्नुपर्दाखेरि चाहिँ चामलको पिठोमा ग्लुटेन हुँदैन। ग्लुटेन नभइसकेपछि यसमा इलास्टिक र यो अलिकति लचकदार हुँदैन। त्यही भएर या त यहाँहरूले बेकिङ पाउडर युज गर्नु पर्यो या त भने यहाँहरूले मैदा अथवा गहुँको पिठो मिसाउन सक्नुहुन्छ जसमा चाहिँ ग्लुटेन हुन्छ। त्यसले गर्दा एकदमै सफ्ट बन्छ र यसमा पानी राखेर हामी यसलाई मजाले हाम्रो ब्याटर बनाउँछौँ। अब यहाँनिर हामीले भिडियोमा देखाउन नभ्याएको कुरा भनेको यसमा हामीले तातो पानीमा राखेर मिक्स गर्यो भने नि राम्रो बन्छ अरे, र अर्को भनेको यहाँले पानीको सट्टा दुध राखेर बनाउनु भयो भने एकदमै सफ्ट र मिठो हुन्छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। अब मैले चाहिँ 2-3टा भाँडामा बनाइराखेको देखेर यहाँहरू नझुकिनु होला, किनभने हाम्रो चाहिँ एक्सपेरिमेन्टल च्यानल भएको भएर हरेक रेसिपीलाई हामी एकदमै धेरै तरिकाबाट ट्राई गर्छौँ ताकि हामीले फलो गरिरहेको हरेक स्टेपले के फरक पार्छ र हरेक इन्ग्रिडियन्टले के फरक पार्छ। हाम्रो एक्सपेरिमेन्ट्सको सबै कुराहरू चाहिँ मैले यो भिडियोमा इन्क्लुड गर्न भ्याएन। नेक्स्ट तिहारको लागि चाहिँ एउटा सोफिस्टिकेटेड बेस्ट सेलको अर्को एउटा भिडियो फेरि पनि पब्लिस हुनेछ, त्यसको लागि यहाँहरू कनेक्टेड रहनु होला। हाम्रो ब्याटर रेडी भइसकेपछि यसलाई हामी फेरि छोपेर अर्को 2-3 घन्टाको लागि रेस्ट गर्न राखिदिन्छौँ। हामीले 2 घन्टा रेस्ट गर्न राखेको पिठोको कन्सिस्टेन्सी र यसको लेसाइलोपन यहाँले देख्न सक्नुहुन्छ। अघि एकदमै धेरै लेसाइलो थियो हाम्रो फर्स्ट एटेम्पमा भने यो त्यतिको लेसाइलो छैन, किनभने हामीले त्यसलाई डाइरेक्ट ब्याटर नै बनाउँदाखेरि ग्राइन्डरको ब्लेडले भेटेको भागमा पिठो एकदमै मसिनो भइदिन्छ र माथितिर मोटो नै रहन्छ। त्यसले गर्दा पिठोको कन्सिस्टेन्सी राम्रो मिलेको थिएन अघिल्लोचोटि। यसमा चाहिँ हामीले पाउडर बनाएको भएर यसमा लेसाइलोपन एकदमै कम छ, त्यही भएर हामीले यसलाई मजाले फिट्छौँ। हामीले जति धेरै बेर फिट्दै गयौँ यो पिठो त्यति स्मुथ हुँदै आउँछ। भाँडाको कुरा गर्नुपर्दाखेरि अघिको भाँडाभन्दा 3 गुणा मोटो छ। अघिको भाँडा 700 ग्रामको थियो भने यो 3.5 किलोको भाँडा छ। यसले हिट रिटेन्सन एकदमै राम्रो गर्ने भएको भएर हाम्रो तेल सेलाउनु पाउँदैन र सेल काँडेदार बन्छ। त्यही भएर कि त यहाँहरूले बाक्लो भाँडा लिनु पर्यो या त एकदमै पावरफुल भट्टी चुलोहरू लिनु पर्यो। अब चाहिँ हाम्रो एकदमै क्रुसियल पार्ट सेलको सेप राम्रो बनाउने, गोलो बनाउने टेक्निक। हामीले तेल राख्दाखेरि जहिले पनि 1 देखि 1.5 इन्चसम्म मात्रै राख्नुपर्ने हुन्छ ताकि हामीले सेल हाल्दाखेरि ठ्याक्क त्यो पिँधमा गएर मजाले बसोस्। हाम्रो फर्स्ट एटेम्पको क्लिपमा यहाँहरूले देख्न सक्नुहुन्छ सेल हाल्न सुरु गर्दा यसको स्टार्टिङ पोइन्ट यहाँनिर थियो, तर सेल घुमाएर गोलो बनाउने बेला यो पोइन्ट त्यहाँ पुगिसकेको छ। सेकेन्ड एटेम्पको फर्स्ट ट्राईमा नै हाम्रो सेल एकदमै नै राम्रो भएको छ, यहाँले हेर्न सक्नुहुनेछ।
पकाउन जान्नेहरूको लागि त एकदमै राम्रो होइन, तर हाम्रो अगाडिको रिजल्ट हेर्दाखेरि चाहिँ यो एकदमै राम्रो बनेको छ। यो हो सेकेन्ड सेल, यो पनि पर्फेक्ट, यहाँले देख्न सक्नुहुन्छ। तेलको लेभल कम हुने बित्तिकै सेल साइडबाट सोरिएर डल्लो बढ्न पाउँदैन। सेलमा काँडा पनि एकदमै राम्रो आएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो थर्ड एटेम्प्ट, अगेन यो पनि एकदमै गोलो राम्रो भएको छ। अब हामीले यो सबै कुरा गर्दै गर्दाखेरि यो नै तरिका र यसरी नै गर्नुपर्ने भन्ने चाहिँ होइन। यहाँले धेरैचोटि सेल बनाएर जब एक्सपिरियन्स गेन गर्नुहुन्छ त्यसपछि यहाँहरूलाई मेजरमेन्ट पनि चाहिँदैन र कन्सन्ट्रेसन पनि चाहिँदैन, नेचुरली नै यहाँहरूको एकदमै राम्रो बन्छ। तर जो बिगिनर हुनुहुन्छ, फर्स्ट टाइम सेल बनाउँदा ट्राई गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो स्टेप्स फलो गर्नुभयो भने उहाँहरूको सेल चाहिँ एकदमै राम्रो बन्नेवाला छ। र जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई पकाउने टाइमिङको बारेमा थाहा छैन भने उहाँहरूलाई चाहिँ लगभग 1 मिनट एक साइड र अर्को मिनट एक साइडमा गर्दाखेरि यो पाकिसक्छ। हामीले यो चामललाई पनि ओभरनाइट भिजाएको हुन्छौँ र ब्याटरलाई पनि 2-3 घन्टा भिजाएको हुन्छ, त्यही भएर यो इजिली पाक्छ। यहाँले सेललाई धेरै बेर पकाउनु हो भने चाहिँ यो डिहाइड्रेट हुन्छ र झन् साह्रो बन्छ। यहाँलाई राम्रो सेल पकाउन आउँछ र यहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यहाँले कमेन्ट गरिदिनु होला के गर्यो भने हामीले यसलाई अझै राम्रो बनाउन सकिन्छ भनेर, ताकि हाम्रो भ्युवर्सहरूले नि तपाईँको कमेन्ट हेरेर केही सिक्नुहुन्छ भने हामी नेक्स्ट टाइम भिडियो बनाउँदा अझै केही इम्प्रुभमेन्टहरू गर्नेछौँ। यो हो फर्स्ट एटेम्प्टको सेल, जसमा कुनै काँडा पनि छैन, सेप पनि बिग्रिएको छ र एकदमै हार्ड छ। र यो हो सेकेन्ड एटेम्प्टको सेल, कलर पनि राम्रो छ, काँडा पनि छ, मजाले फुलेको पनि छ र यो सफ्ट पनि छ। र यो दुईवटै सेल भनेको पकाएको दिनको होइन, पकाएको भोलिपल्टको हो। हाम्रो च्यानल बिफोर यु ट्राईमा हामी यस्तै डिफ्रेन्टली रेसिपीहरू सेयर गर्छौँ, जसले गर्दाखेरि यहाँले नयाँ आइडियाहरू पाउनुहुनेछ र बिगिनरहरूको लागि एकदमै हेल्पफुल हुन्छ। यहाँले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुनेछ भने, किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। स्टे कनेक्टेड।